ल हामी क्लास स्टार्ट गरौँ है। ओके ल सबभन्दा पहिला अब हेर्दै जाउँ। हेडिङले सबभन्दा पहिला चाहिँ यो नम्बर लेखिराख है। नम्बर सबैजना लेखिहाल त 9841438949 9841438949। यो सबैजना के गर्ने, मेरो व्हाट्सएपमा चाहिँ हैन, व्हाट्सएपमा हाई हाई लेखेर मेसेज छोड्नु होला। म जो विद्यार्थी एड भएको छैन ग्रुपमा म त्यसलाई ग्रुपमा एड गरिदिन्छु। ओके त्यसलाई म ग्रुपमा एड गरिदिन्छु। सबै रेकर्डेड भिडियोहरू, सबै क्लासको इन्फर्मेसनहरू, कहिले फिजिक्स, कहिले केमिस्ट्री, कहिले म्याथमेटिक्स, बायोलोजी सबै हुन्छ। त्यो सबै तपाईँलाई म इन्फर्म गर्दै जान्छु ग्रुपमै। ल फेस देखिए ना? फेस देखिए ना? ओके ल अब हेडिङ लेखौँ त। हेडिङ लेखौँ सबैजना अब। ल हेडिङ लेखौँ इलेक्ट्रिसिटी। ल इलेक्ट्रिसिटीमा सबभन्दा पहिला सबैजना माइकलाई म्युट गरौँ त एकचोटि। माइकलाई म्युट गरौँ। गजाङ गुजुङ बन्द गर्नु त, माइक म्युट गर्नु त। ओके माइक म्युट गर बाबु। ओके ल हेर, सबभन्दा पहिला एउटा मानव एउटा कन्डक्टर दियो। एउटा दियो कन्डक्टर। यो कन्डक्टरको लेन्थ मान्ने एल। यो कन्डक्टरको लेन्थ मान्ने एल। अनि यो यसलाई भनिन्छ एरिया अफ क्रस सेक्सन है। यसलाई भनिन्छ सीएसए। सीएसए क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया। अनि द्याट मिन्स एउटा कन्डक्टर दियो, यसको लेन्थलाई एल मानियो, क्रस सेक्सनल एरियालाई ए मानियो। अनि यसको रेसिस्टेन्स के हुन्छ बोल त? रेसिस्टेन्स अफ कन्डक्टर कति हुन्छ? भिडियो देखिए ना? ल ठिक छ। ल माइकलाई म्युट गरौँ। के भयो? भिडियो अन छ।
ए बाबु सबैजना पहिला म्युट गर न। माइक म्युट गर त। ल ल ल ल ल ल अब हेर, रेसिस्टेन्स अफ कन्डक्टर जुन हुन्छ यो कन्डक्टरको रेसिस्टेन्स अब हामी निकालियो भने रेसिस्टेन्स अफ कन्डक्टर के हो? भिडियो अन छ के बाबु? ओके ल हेर, रेसिस्टेन्स अफ कन्डक्टर के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ बोल त? रेसिस्टेन्स अफ कन्डक्टर के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ लेन्थ र एरिया अफ क्रस सेक्सनसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हो। रेसिस्टेन्स अफ कन्डक्टर जुन हुन्छ लेन्थसँग हुन्छ डाइरेक्टली प्रोपोर्सनल र एरिया अफ क्रस सेक्सनसँग हुन्छ इन्भर्सली प्रोपोर्सनल। र यहाँ कन्स्ट्यान्ट हालियो भने कन्स्ट्यान्ट के हुन्छ बोल त? कन्स्ट्यान्ट के हुन्छ बोल त? रो रो रोको नाम के हो? रोको नाम के हो? नहीं नहीं, रोको नाम हो रेसिस्टिविटी बाबू। रो इज कॉल्ड रेसिस्टिविटी, where रो इज कॉल्ड रेसिस्टिविटी, इज कॉल्ड रेसिस्टिविटी है, लेखिए ल, रो इज कॉल्ड रेसिस्टिविटी। अनि अब याद गर्नु, रेसिस्टिविटी के मा डिपेन्ड गर्छ? रेसिस्टिविटी को रेसिप्रोकल के हो? 1 by रेसिस्टिविटी इज कॉल्ड कंडक्टिविटी है। लेखिए ल, कंडक्टिविटी को सिम्बल हुन्छ के? सिग्मा। याद गर्नु, रेसिस्टिविटी को सिम्बल यो चाहिँ हैन, यो डेन्सिटी सिम्बल पनि रो नै हुन्छ, तर यो चाहिँ एक्चुअली रेसिस्टिविटी हो, याद गर है बाबु। अनि कंडक्टिविटी को सिम्बल हुन्छ के? सिग्मा। सिग्मा इक्वल टु के हुन्छ? 1 by रो। सिग्मा इक्वल टु 1 by रो। अनि अब अर्को कुरा याद गर कि यो रेसिस्टिभिटी र कंडक्टिविटी यो दुवै कुरा, रेसिस्टिविटी र कंडक्टिविटी यो दुवै कुरा केमा डिपेन्ड गर्छ? नेचर अफ मेटेरियलमा। नेचर अफ मेटेरियल अफ कन्डक्टरमा डिपेन्ड गर्छ भन्नाले के? गोल्डको लागि के हुन्छ? रोको भ्याल्यु हुन्छ, त्यो हामीले याद गर्नु पर्दैन, क्वेशनमै दिएको हुन्छ। गोल्डको लागि के हुन्छ? आइरनको लागि के भ्याल्यु हुन्छ? सिल्भरको लागि के भ्याल्यु हुन्छ? द्याट मिन्स यो नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। जस्तै डेन्सिटी पनि केमा डिपेन्ड गर्छ? नेचर अफ मेटेरियलमा। त्यस्तै रेसिस्टिभिटी, कन्डक्टिभिटी यो दुवै डिपेन्ड गर्छ नेचर अफ मेटेरियलमा। यो लेन्थ र एरियामा डिपेन्ड गर्दैन है। यो क्वेशन सोधेको हुन्छ इक्जाममा। यो क्वेशन सोध्छ के? रेसिस्टिभिटी डिपेन्ड्स अन, अप्सन दिएको हुन्छ लेन्थ, एरिया, नेचर अफ मेटेरियल और ऑल। रेसिस्टिविटी एंड कंडक्टिविटी डिपेंड्स ऑन, ऑप्शन दियो लेंथ, एरिया, नेचर अफ मेटेरियल अथवा ऑल। आंसर आंसर के भन्ने बोला था? ओन्ली नेचर अफ मेटेरियल, ओन्ली नेचर अफ मेटेरियल लेखिहाल। प्राय यहाँ विद्यार्थी ऑल लेख्छ, त्यो गलत हुन्छ आन्सर। रेसिस्टिविटी एंड कंडक्टिविटी डिपेंड्स ऑन nature of material, depends on nature of material।
नेचर अफ मेटेरियल र एउटा कुरा अझै पनि डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ बोल बाबु? टेम्परेचरमा, टेम्परेचरमा पनि डिपेन्ड गर्छ यो। एन्ड टेम्परेचर याद गर है, टेम्परेचरमा सबै डिपेन्ड गर्छ। तपाईँ हिटमा पढेको होला नि त, हिटमा पढेको होला। लेन्थ पनि डिपेन्ड गर्छ टेम्परेचरमा, एरिया पनि डिपेन्ड गर्छ टेम्परेचरमा, भोल्युम डिपेन्ड गर्छ टेम्परेचरमा। भन्नाले टेम्परेचरमा म्याक्सिमम सबै कुरा डिपेन्ड गर्छ। यो स्वाभाविक कुरा हो। द्याट मिन्स अहिले यो याद गर्नु, रेसिस्टिभिटी, कन्डक्टिभिटी यो नेचर अफ मेटेरियलमा डिपेन्ड भयो भने अर्को कुरा यो टेम्परेचरमा पनि डिपेन्ड गर्छ। यो कुरा याद गर है। अनि अब एउटा कुरा बोल, एउटा कुरा भन्नु। एकचोटि यो इन्ट्रान्समा सोधेको थियो एउटा क्वेसन कि जब टेम्परेचर बढायो भने, टेम्परेचर बढाउँदाखेरि रेसिस्टिभिटी र कन्डक्टिभिटीको प्रोडक्ट, ल मेरो कुरा बुझ। यदि यस्तो सोधियो भने क्वेसन, माइक क्लोज गर। यसले सबैजना एकदम कन्सन्ट्रेट गरेर सुन्न। अब हेर, मानव कि यस्तो कुरा यदि सोधियो कि एकचोटि सोधेको थियो इक्जाममा कि यदि टेम्परेचर बढायो भने रेसिस्टिभिटी र कन्डक्टिभिटीको प्रोडक्ट के हुन्छ? इफ द टेम्परेचर डिक्रिजेज, प्रोडक्ट अफ रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी, अप्सन दियो इन्क्रिज, डिक्रिज, मे इन्क्रिज और मे डिक्रिज अथवा कन्स्ट्यान्ट। गुड, सही बोलेको। बिकज यहाँबाट अब एउटा कुरा बुझ के रेसिस्टिभ, मैले के सोधेको, प्रोडक्ट अफ रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी रो इन्टु सिग्मा बराबर कति भयो? रो इन्टु सिग्मा बराबर कति हो बोल बाबु? सिग्मा इक्वल टु 1 बाई रो, अनि रो इन्टु सिग्मा बराबर 1, 1 आएगा है ना? 1 के हो कांस्टेंट, 1 के हो कांस्टेंट। दैट मीन्स यो कुरा हामी के याद गर्ने हो कि प्रोडक्ट अफ रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी always remains constant. Product, so माइक बंद करो बाबू। प्रोडक्ट ऑफ रेसिस्टिविटी एंड conductivity, product of resistivity and conductivity always remains constant, always remains constant equal to 1, equal to 1। जब एउटा कुरा बढ्छ, जब एउटा कुरा बढ्छ अनि अर्को कुरा घट्छ, रेसिस्टिभिटी बढ्दाखेरि कन्डक्टिभिटी घट्छ र प्रोडक्ट जहिले इक्वल टु 1 नै हुने हो। प्रोडक्ट अलवेज हुन्छ इक्वल टु 1। यो कुरा अलवेज याद गर्ने, के रेसिस्टिभिटी र कन्डक्टिभिटी प्रोडक्ट जहिले पनि हुन्छ इक्वल टु कन्स्ट्यान्ट 1। ओके, अर्को कुरा याद गर कि रेसिस्टिभिटी र कन्डक्टिभिटी यो टेम्परेचर यो लेन्थ र एरियामा डिपेन्ड गर्दैन। Resistivity and conductivity does not depend on length and area। यो लेन्थ र एरियामा डिपेन्ड भएन, लेन्थ र एरियामा डिपेन्ड गर्दैन, लेन्थ र एरियामा डिपेन्ड यो गर्दैन है। अर्को कुरा याद गर, अर्को कुरा याद गर के रे रेसिस्टेन्सको युनिट के हुन्छ बाबु? रेसिस्टेन्स युनिट के हो? ओम। रेसिस्टेन्सको युनिट हुन्छ ओम, ओम। र 1 बाई रेसिस्टेन्सको नाम के हो बोल त? 1 बाई रेसिस्टेन्सलाई के भनिन्छ? 1 बाई रेसिस्टेन्सको नाम हो कन्डक्टेन्स। कन्डक्टेन्स लेखिहाल, कन्डक्टेन्स, कन्डक्टेन्स
को सिम्बल कुनै कुनै बुकमा जी लेखेको छ, कुनै बुकमा सी पनि लेखेको छ है। सी अथवा जी हो, सी अथवा जी, मैक्सिमम बुकमा जी नै लेखेको छ। कन्डक्टेन्सको सिम्बल मैक्सिमम बुकमा लेखेको छ जी। अनि कन्डक्टेन्स बराबर के हुन्छ बोल त, 1 बाई रेसिस्टेन्स। कन्डक्टेन्स बराबर 1/रेसिस्टेन्स। याद गर, 1/रेसिस्टिभिटी को 1/रेसिस्टिभिटी को नाम नाम के हो? 1/रेसिस्टिभिटीलाई के भनिन्छ? 1/रेसिस्टिभिटी 1/रेसिस्टेन्सलाई भनिन्छ कन्डक्टेन्स, र 1/रेसिस्टिभिटीलाई के भनिन्छ? कन्डक्टिभिटी। 1/रेसिस्टिभिटीलाई भनिन्छ कन्डक्टिभिटी, तर 1/रेसिस्टेन्सलाई के भनिन्छ? कन्डक्टेन्स। ल अब यसको युनिट बोल त बाबु। 1 कन्डक्टेन्स युनिट बोल त, 1/ओम। 1/ओम। 1/ओम को नाम के हो? रेसिस्टेन्स को युनिट त ओम भयो, कुरा बुझ्यो हैन? अनि 1/ओमलाई के भनिन्छ? साइमेन। लेखिहाल, साइमेन एउटा साइन्टिस्टको नाम है। यो युनिट एक्जाममा धेरै सोध्छ, लेखिहाल त बाबु। 1/ओमलाई भनिन्छ के? साइमेन। साइमेन। 1/ओमलाई भनिन्छ साइमेन। साइमेन साइन्टिस्ट हो। अनि के अब हेर, अब एउटा कुरा चाहिँ बुझ बाबु, कि केही बुकहरुमा, इन्डियन बुकहरुमा यसको अर्को पनि युनिट दिएको छ, के थाहा छ? मो। उल्टो लेख्छ के? 1/ओमलाई यस्तो पनि लेख्छ, MHO, मो। द्याट मिन याद गर, कन्डक्टेन्सको दुईटा युनिट आयो, एउटा आयो साइमेन, अर्को के आयो? मो। MHO, मो। के आयो? मो। अनि मोको सिम्बल के हुन्छ? ओमको उल्टो। मोको सिम्बल हुन्छ ओमको उल्टो। ठ्याक्कै उल्टो गर है, उल्टो गर्नु त यसरी, यस्तो हुन्छ मोको सिम्बल। 1/ओम इज कल्ड मो। याद गर्नु है, 1/ओम इज कल्ड मो। द्याट मिन्स दुईटा कुरा याद गर। नम्बर 1 हामी के पढ्यो? 1/रेसिस्टिभिटी। 1/रेसिस्टिभिटीलाई भनिन्छ कन्डक्टिभिटी। रेसिस्टिभिटी र कन्डक्टिभिटी यो नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ, लेन्थ एरियामा डिपेन्ड गर्दैन, र टेम्परेचरमा पनि डिपेन्ड गर्छ। अनि अर्को कुरा के पढ्यो? 1/रेसिस्टेन्सको नाम के हो? कन्डक्टेन्स। कन्डक्टेन्सको युनिट याद गर, साइमेन अथवा मो हुन्छ है। अर्को अब हेर, R इक्वल टु रो L/A। यहाँबाट हामी रो को युनिट निकालौं त। रो बराबर कति आयो बोल त? रो बराबर के आयो? RA/L हैन। अनि यसको युनिट हेरौं त एकचोटी। ओम। ओम इन्टु एरिया को मिटर स्क्वायर हो, डिवाइड बाई लेंथ को युनिट के हो? मिटर। माइक म्युट गर सबैजना बाबु, क्या कुछ नगर न। अनि के एउटा मिटर क्यान्सिल भयो, रेसिस्टेन्स को ओम हो, एरिया को मिटर स्क्वायर, लेंथ को मिटर आयो, एउटा मिटर क्यान्सिल भएर आन्सर कति आयो? ओम मिटर। रेसिस्टिभिटी को युनिट लेखिहाल सबैजना, ओम मिटर। ओम मिटर। रेसिस्टिभिटी को युनिट याद गरौं, ओम मिटर। त्यस्तै हामी युनिट निकालौं त कन्डक्टिभिटी को युनिट। कन्डक्टिभिटी बराबर आयो 1/रेसिस्टिभिटी। ल यसको युनिट गरौं, 1/, ल अब हेर,
1/ओम रेसिस्टिभिटी को के हो ओम र मिटर ओम मिटर यहाँ हालौ त रेसिस्टिभिटी को युनिट आयो ओम मिटर ल बोल बाबु 1/ओम को नाम के हो अरे भर्खर हामी पढ्यो 1/ओम को लाई के भनिन्छ बोल त साइमेन भेरी गुड 1/ओम लाई भनिन्छ साइमेन अनि आन्सर आयो के साइमेन पर मीटर कंडक्टिविटी को यूनिट याद गरौँ साइमेन पर मीटर अथवा लेखिन्छ साइमेन मीटर इन्भर्स यो याद गर है यो युनिट एक्जाममा धेरै सोध्छ यो कंडक्टिविटी को युनिट सोध्छ एक्जाममा लेखिहाल सबैजना कंडक्टिविटी को युनिट आयो साइमेन पर मीटर अथवा साइमेन मीटर इन्भर्स यो याद गर्नु 1/ओम लाई भनिन्छ साइमेन है साइमेन 1/ओम हजुर अफ कोर्स मो पनि लेख्न मिल्छ मजाले ल ल अब एउटा इम्पोर्टेन्ट हेडिङ लेखौँ त इम्पोर्टेन्ट हेडिङ लेख स्ट्रेचिङ एन्ड कम्प्रेसिङ अफ कंडक्टर यो यहाँबाट जहिले पनि एउटा क्वेशन सोधिरहन्छ इन्ट्रान्समा पनि र तपाईँ बोर्ड एक्जाम पनि सोध्छ यहाँबाट यो टपिक यो सबभन्दा इम्पोर्टेन्ट टपिक हो रेसिस्टेन्स टपिकमा स्ट्रेचिङ एन्ड कम्प्रेसिङ अफ कंडक्टर ल भएर कुनै कंडक्टरलाई जब हामी स्ट्रेच गर्ने सबैले ध्यान दिने एकदम राम्रोसँग सुन बाबु यो कुनै कंडक्टरलाई जब हामी स्ट्रेच गर्छौं अनि बोल त लेन्थ के हुन्छ इन्क्रिज कंडक्टरलाई स्ट्रेच गर्दाखेरि लेन्थ बढ्छ है पहिला हेरौं कि हामी स्ट्रेचिङमा कुरा गरौं स्ट्रेचिङ कुरा गर्दाखेरि वायरको लाई स्ट्रेच गरियो भने लेन्थ चाहिँ बढ्छ अनि एरिया अफ क्रस सेक्सन के हुन्छ बोल त एरिया अफ क्रस सेक्सन यसलाई भनिन्छ एरिया अफ क्रस सेक्सन यो के हुन्छ घट्छ यो पातलो हुन्छ है वायर याद गरेर यसलाई यस्तो तानियो भने वायर पातलो हुन्छ दैट मीन्स एरिया अफ क्रस सेक्सन चाहिँ घट्छ लेन्थ बढ्छ एरिया अफ क्रस सेक्सन घट्छ अनि भोल्युम के हुन्छ बोल त भोल्युम अरे भोल्युम बराबर लेन्थ एन्ड एरिया हैन अनि एउटा बढ्छ अर्को के हुन्छ घट्छ बाबु लेन्थ बढ्छ एरिया घट्छ प्रोडक्ट रिमेन कांस्टेंट लेंथ बढ्छ एरिया घट्छ प्रोडक्ट कांस्टेंट हुन्छ दैट मीन याद गर भोल्युम कांस्टेंट हुन्छ स्ट्रेचिङ कम्प्रेसिङमा भोल्युम कांस्टेंट हुन्छ यो कुरा एकदम याद गर अर्को कुरा याद गर बाबु रेसिस्टिभिटी के हुन्छ रेसिस्टिभिटी इन्क्रिज डिक्रिज अर कांस्टेंट रेसिस्टिभिटी र अहिले भर्खर हामी के पढ्यो रेसिस्टिभिटी र कंडक्टिभिटी डिपेन्ड्स अन नेचर अफ मेटेरियल अफकोर्स टेम्परेचरमा हुन्छ नेचर अफ मेटेरियल अनि वायरलाई स्ट्रेच गरे पनि कम्प्रेस गरे पनि मेटेरियल त सेमै हो यस्तो हैन नि त कि आइरनलाई स्ट्रेच गरियो भने गोल्ड बन्छ त्यस्तो हुन्छ र हुँदैन दैट मीन मेटेरियल सेम हुन्छ त्यही कारणले दुईटा कुरा सेम आयो रेसिस्टिभिटी र कंडक्टिभिटी पनि कांस्टेंट आयो दैट मीन याद गरौँ दुईटा कुरा कांस्टेंट आयो भोल्युम कांस्टेंट रेसिस्टिभिटी कांस्टेंट कंडक्टिभिटी पनि कांस्टेंट ओके अर्को कुरा हेर वायरले जब हामी कम्प्रेसिङ गरियो भने अब सेम कुरा हुन्छ वायरलाई कम्प्रेसिङ गर्दाखेरि वायरलाई कम्प्रेसिङ के भन्नु
सबैजना माइक म्युट गर्नु त पहिला एकदम आनन्दले पढ्नु आनन्दले पढ माइक म्युट गरेर आनन्दले पढ सबैजना एकदम आनन्दले पढ्ने ल अर्को कुरा हेर जब वायरलाई हामी कम्प्रेस गरियो भने वायरलाई कम्प्रेसिङ गर्दाखेरि ठ्याक्कै उल्टो उल्टो भन्दै जाउँ कम्प्रेसिङ गरियो भने लेन्थ के हुन्छ घट्छ एरिया बढ्छ अगेन भोल्युम के हुन्छ बोल त कन्स्ट्यान्ट भोल्युम फेरि कन्स्ट्यान्ट हुन्छ रेसिस्टिभिटी कन्स्ट्यान्ट हुन्छ कन्डक्टिभिटी कन्स्ट्यान्ट हुन्छ भोल्युम कन्स्ट्यान्ट भयो रेसिस्टिभिटी फेरि कन्स्ट्यान्ट भयो कन्डक्टिभिटी फेरि कन्स्ट्यान्ट भयो ओके यति कुरा त हामी बुझियो रेसिस्टिभिटी कन्डक्टिभिटी कन्स्ट्यान्ट हुने कारण के हो बिकज मेटेरियल सेमै हुन्छ वायर स्ट्रेच गरे पनि कम्प्रेस गरे पनि मेटेरियल सेम हो त्यही कारण यिनीहरू सेम हुन्छ अर्को कुरा अब हेर अब यहाँ क्वेसन के सोध्छ हामीलाई एक्जाममा सोध्छ कि कुनै वायरलाई जब हामी स्ट्रेच गरियो इन द वायर स्ट्रेच सच दैट लेंथ डबल पहिला कुरा बुझ अनि म यसको आन्सर भन्छु क्वेसन यस्तो दियो कि कुनै वायरलाई जब हामी स्ट्रेच गर्छौं वायर स्ट्रेच गरियो इन द वायर स्ट्रेच लेंथ बिकम डबल व्हाट इज द न्यू रेसिस्टेंस अफ वायर रेसिस्टेंस के हुन्छ त्यो सोध्छ बाबु रेसिस्टेंस फर्मुला हेर रो एल बाई ए हामी के बुझ्यो रेसिस्टिभिटी त कन्स्ट्यान्ट भयो ल ठीक छ यो त कन्स्ट्यान्ट यसमा टेन्सन भएन अनि क्वेशन के भन्यो वायर स्ट्रेच लेंथ बिकम डबल व्हाट इज द न्यू रेसिस्टेंस अब हेर प्रब्लम को विषय के भयो के लेंथ त डबल दियो ल ठीक छ दियो एरिया दिएन हामी एरिया दिएन अहिले हामी भर्खर के पढ्यो वायरलाई स्ट्रेच गर्दाखेरि लेंथ बढ्छ अनि एरिया चाहिँ घट्छ एरिया कति टाइमले घट्छ त्यो दिएन है हामी एरिया निकाल्न मिल्छ भोल्युम कन्स्ट्यान्ट गरेर एरिया निकाल्न मिल्छ अनि सल्भ गर्न मिल्छ क्वेशनलाई दैट मीन यो कुरा याद गर्नुपर्ने हो कि रेसिस्टेन्स निकाल्नको लागि हामीलाई दुवै चाहियो लेंथ पनि चाहियो एरिया पनि चाहियो तर क्वेशनमा एउटा मात्रै दिन्छ एट अ टाइम लेंथ दियो एरिया दिएन र कहिलेकाहीँ एरिया दिन्छ लेंथ दिएन है भन्छ कि वायर स्ट्रेच एरिया हाफ हेर न स्ट्रेच गर्दाखेरि एरिया घट्छ अनि एरिया दियो हाफ लेंथ दिएन एरिया हाफ व्हाट इज द न्यू रेसिस्टेंस अब यो कुरा कन्फर्म हुने लेंथ र एरियामा कुनै एउटा कुरा दिन्छ लेंथ दियो एरिया दियो लेंथ दिएन है तर हामीले रेसिस्टेन्स सोध्छ हेर यो क्वेशनलाई सजिलोसँग सल्भ गर्नको लागि तरिका के हो कि यो फर्मुला जुन छ कि यो रो एल बाई ए यसलाई हामी कन्भर्ट गर्नु भोल्युमको रूपमा यसलाई भोल्युममा कन्भर्ट गर बाबु किन कन्भर्ट गर भोल्युममा बिकज भोल्युम रिमेन्स कन्स्ट्यान्ट है कम्प्रेसमा पनि सोध्छ यो क्वेशन सोध्छ वायर कम्प्रेस गरियो लेंथ हाफ भयो लेंथ घट्छ त्यसै भन्छ लेंथ हाफ भयो भन्छ वायर कम्प्रेस गरियो एरिया डबल भयो एरिया बढ्छ व्हाट इज द न्यू रेसिस्टेन्स सिधा कुरा बुझ एकदम टेन्सन नलिने हामी के गर्ने यो फर्मुलालाई कन्भर्ट गरिदिनु भोल्युमको रूपमा अनि क्वेशन डाइरेक्ट सल्भ हुन्छ हैन भन्नाले हामी बुझ्यो दुईटा टाइपको क्वेशन एउटा टाइप के भयो लेंथ दियो र याद गर बाबु स्ट्रेच कम्प्रेस दुवैमा भोल्युम कन्स्ट्यान्ट हो रेसिस्टिभिटी कन्डक्टिभिटी कन्स्ट्यान्ट हो दैट मीन्स फर्स्ट मोडल के भयो लेंथ गिभन भयो र अर्को मोडल के हो एरिया गिभन हो भन्नाले फर्स्ट मोडलमा के आयो लेंथ दियो एरिया दिएन अर्को मोडल के भयो एरिया दियो लेंथ दिएन त नो प्रब्लम अब हेर हामी फर्मुलालाई कन्भर्ट गर्दैछौं भोल्युमको रूपमा अनि तपाई याद के गर्नु यो फर्स्ट स्टेप याद गर कसरी याद गर कि हामीलाई क्वेशनमा जे दियो त्यसैले मल्टिप्लाई डिभाइड गर यसलाई भोल्युममा कन्भर्ट गर्दैछौं हामी बिकज भोल्युम रिमेन्स कन्स्ट्यान्ट लेंथ दियो भने यसलाई मल्टिप्लाई डिभाइड बाइ एल गर
अनि यता यस्तो हो, हामीलाई के भयो कि रेसिस्टेन्स, हेर रेसिस्टेन्स के केमा डिपेन्ड भयो, लेन्थमा पनि र एरियामा पनि भयो होइन। तर क्वेसनमा के गर्छ अहिले, क्वेसन सोद्धाखेरि भन्छ कि वायरलाई स्ट्रेच गरियो, लेन्थ डबल भयो रे। व्हाट इज द न्यू रेसिस्टेन्स? लेन्थ त डबल दियो तर एरिया दिएन के यहाँ। बिना एरियाको रेसिस्टेन्स निकाल्न मिल्छ र मिल्दैन। त्यही कारण म गर्दैछु कि फर्मुलालाई भोल्युममा कन्भर्ट गर्दैछु। किन भोल्युममा कन्भर्ट गर्दैछु बोल त? भोल्युम कन्स्ट्यान्ट छ, हेर न माथि मैले गरेको छ नि, यहाँ भोल्युम कन्स्ट्यान्ट हो नि त, हेर न भोल्युम कन्स्ट्यान्ट छ यहाँ। भोल्युम स्ट्रेच कम्प्लिट भयो, भोल्युम कन्स्ट्यान्ट हो कि होइन? हो। त्यही कारण के गर, भोल्युमको रूपमा फर्मुलालाई कन्भर्ट गरिहाल। मतलब तपाईँ याद के गर्ने, दुईटा टाइपको क्वेसन भयो। एउटा टाइप भयो कि लेन्थ दियो एरिया दिएन, अर्को टाइप भयो एरिया दियो र लेन्थ दिएन है। त्यसलाई भोल्युममा कन्भर्ट गर्ने तरिका के हुन्छ त, कि हामीले लेन्थ दियो भने मल्टिप्लाई डिभाइड बाई एल गर, अनि एरिया दियो भने के गर बलवन्त बाबु, मल्टिप्लाई डिभाइड बाई ए। मतलब जे दियो त्यसैले मल्टिप्लाई डिभाइड गर्नु, यो कुरा याद गर। जे दियो त्यसैले मल्टिप्लाई डिभाइड गर। अनि यहाँ अब आन्सर आइसक्यो, केही टेन्सन लिनु पर्दैन, आन्सर आइसक्यो। यता के आयो, रो एल स्क्वायर बाई भोल्युम। हेर न कति राम्रो कुरा के, एरिया हटो के फर्मुलाबाट। हामीलाई लेन्थ दियो, लेन्थ रूपमा फर्मुला कन्भर्ट भयो, एरिया हटो। र यता हेर हामीलाई एरिया दियो, लेन्थ हट्छ, हेर त यता गर त, आर इक्वल टु रो भी बाई ए स्क्वायर। अनि यहाँ लेन्थ हट्यो, फर्मुलाबाट लेन्थ हट्यो, माइक म्युट गर, फर्मुलाबाट लेन्थ हट्यो है। अब हेर, अब हाम्रो आन्सर आइसक्यो बाबु, रो र भी कन्स्ट्यान्ट हो, रो पनि कन्स्ट्यान्ट, भी भोल्युम पनि कन्स्ट्यान्ट है। रो र भी कन्स्ट्यान्ट कहाँ हुन्छ, स्ट्रेच कि कम्प्रेस कि दुवैमा? दुवैमा। यो याद गर, रो र भी कन्स्ट्यान्ट हुन्छ स्ट्रेचमा पनि कम्प्रेसमा पनि। द्याट मिन्स यो फर्मुला हामी दुवैको लागि युज गर्न पाइन्छ है। एउटै फर्मुला भयो दुवैको लागि, स्ट्रेचको पनि लागि सेम फर्मुला, कम्प्रेसको लागि पनि सेम फर्मुला। यो दुईटा टर्म कन्स्ट्यान्ट हो, यहाँ पनि रो र भी कन्स्ट्यान्ट हो, रो र भी कन्स्ट्यान्ट हो है। ल अब फर्मुलालाई चेन्ज गरिहालौँ त। यहाँ रिलेसन के आयो त, रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु एल स्क्वायर आएको आएन? रेसिस्टेन्स आयो डाइरेक्टली प्रोपोर्शनल टु एल स्क्वायर। यो मेन याद गर है, मेन यो याद गर्नु। स्ट्रेच कम्प्रेस भन्दाखेरि रेसिस्टेन्स के भन्ने, डाइरेक्टली प्रोपोर्शनल टु एल स्क्वायर भन्ने है। माइकले कस्तो बदमासहरू छ। ओके ल अब यहाँ हेर, रो र भी कन्स्ट्यान्ट हो, आर डाइरेक्टली प्रोपोर्शनल टु एल स्क्वायर आयो। अनि बोल बाबु, लेन्थ यदि डबल भनियो भने रेसिस्टेन्स कति गुणाले बढ्छ भन्नु त? लेन्थ डबल भन्दाखेरि रेसिस्टेन्स हाउ मच टाइम इन्क्रिज? 4 टाइम्स। कति राम्रो कुरा। डबल भनेको डबलको होल स्क्वायर हुन्छ के यहाँ। लेन्थ डबल भन्दाखेरि रेसिस्टेन्स 4 गुणाले बढ्छ, 4 टाइम्स। लेन्थ ट्रिपल दियो भने रेसिस्टेन्स कति टाइमले बढ्छ बोल त? 9 टाइम्स। एकदम सही भनेको है। अदरवाइज हजुर, अदरवाइज यसलाई यसरी पनि लेख्न मिल्छ, हेर त, यसलाई हामी लेख्न मिल्छ कि R1 प्रोपोर्शनल टु L1 स्क्वायर अनि R2 प्रोपोर्शनल टु L2 स्क्वायर। द्याट मिन्स R2 बाई R1 बराबर कति आयो बोल त? R2 बाई R1 बराबर रुट कहाँ हुन्छ? R2 R1 बराबर के आयो? L2 बाई L1 को होल स्क्वायर हैन? जस्ट डिवाइड गर न।
R2 by R1 बराबर के आयो L2 by L1 को होल स्क्वायर कंप्लीट होल स्क्वायर लेख्न पाइन्छ। यो फर्मुला याद गर है, यो याद गरौ, R प्रोपोर्शनल टु L स्क्वायर याद गर। त्यस्तै एरियाबाट बोल बाबु, एरियाबाट बोल त, एरिया बोलिहाल। रो र भी कन्स्ट्यान्ट हो, अनि रेसिस्टेन्स के इन्भर्सली प्रोपोर्शनल टु A स्क्वायर लेख्न मिल्छ हो, मिल्छ। अनि त्यसै बोल त यसलाई फेरि हामी लेखौं R1 प्रोपोर्शनल टु 1 by A1 स्क्वायर, R2 प्रोपोर्शनल टु 1 by A2 स्क्वायर, अनि R2 by R1 कति आयो बोल त बाबु, R2 by R1 कति आयो बोल बोल, गुड, A2 by A1 को होल स्क्वायर। याद गर है, यो यता डाइरेक्टली प्रोपोर्शनल छ यता लेन्थमा, अनि 2 2 1 1, तर एरियामा के छ, इन्भर्सली छ, त माथि 2 के रे, सरी यहाँ गडबड भयो, A1 by A2 हैन, A1 by A2 आउँछ है यहाँ। दैट मिन्स यसलाई डिभाइड गर्दाखेरि R2 by R1 के आयो, के आयो बोला त A1 by A2। दैट इज माथि 2 छ भने तल 2, तल 1 छ भने माथि 1, इन्भर्सली है, इन्भर्सली हो यसरी। ल एरियामा पनि स्क्वायर आयो, लेन्थमा पनि स्क्वायर आयो, फरक हो कि यता डाइरेक्टली हो यता इन्भर्सली हो। अनि यो एरियाको फर्मुला हामी रेडियस र डायमिटरको रूपमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन बोल त, मिल्छ। ल हाल त एरियाको ठाउँमा, एरिया भन्नाले पाई आर स्क्वायर हैन, गर बाबु, एरियाको ठाउँमा पाई आर स्क्वायर हालौं त, दैट मीन्स A1 इक्वल टु हामी के लेख्न मिल्छ, पाई R1 स्क्वायर डिवाइड बाई पाई R2 स्क्वायर को होल स्क्वायर, अनि पाई पाई क्यान्सल भयो तलमाथि, अनि R1 by R2 बराबर के रे, R2 by R1 बराबर कति आयो बोल त, R भन्नाले रेडियस हो, सर्कुलर क्रस सेक्सन, सर याद गर, कन्डक्टर सर्कुलर दियो भने पाई आर स्क्वायर भयो, त्यसै हैन। र रेक्टेंगुलर प्राइस सोध्दैन, खाली सर्कुलरै सोध्छ, 100% ग्यारेन्टी। ल ल अब त्यसो बोल त, अब R1 by R2 बराबर कति भयो बोल, यता त R1 by R2 को पावर कति हो बोल त, यता स्क्वायर के स्क्वायर भएको भएन, स्क्वायर के स्क्वायर भने पावर 4 हैन, स्क्वायर के स्क्वायर कति भयो, पावर 4 हेर सबैजना। R1 by R2 को यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ, होलमा स्क्वायर छ, त यो पावर 4 गयो। याद गर, रेडियसमा पावर 4 आउँछ। त्यस्तै डायमिटरमा पनि कति आउँछ बोल त, डायमिटरमा पनि कति आउँछ, R2 by R1 बराबर कति लेख्ने हामी, रेडियस बराबर कति आयो, डायमिटर बाई 2 हो, यता पनि के आयो, डायमिटर बाई 2 आयो, होल पावर 4, 2 2 क्यान्सल हो फेरि तलमाथि, अनि रिलेसन के आयो बोल त, R2 by R1 बराबर D1 by D2 पावर कति, 4, R2 by R1 बराबर D1 by D2 पावर कति, 4। कुरा बुझ्यो, दैट मीन्स फेरि मलाई चाहिँ कन्क्लुजन भनिहाल, कन्क्लुजन भन सबैजना, कन्क्लुजन भन। लेंथ दियो भने के आयो रिलेसन बोल त, R डाइरेक्टली प्रोपोर्शनल टु L स्क्वायर हैन, L स्क्वायर। दैट मीन्स R2 by R1 बराबर कति, गुड, L2 by L1 को होल स्क्वायर, L2 by L1 को होल स्क्वायर हो। ओके, अर्को बोल, यदि एरिया दियो भने रिलेसन के आयो बोल त, एरिया दियो भने रिलेसन के आयो, रेसिस्टेन्स
इन्भर्सली प्रोपोर्शनल टू एरिया स्क्वायर। दैट मीन्स R2 by R1 बराबर कति आयो बोला? R2 by R1 बराबर फर्मुला भेरी गुड। कति राम्रो विद्यार्थीहरू हेर त, A1 by A2 होल स्क्वायर एकदम सही बोलेको। यदि रेडियस दियो तो रिलेशन क्या आयो बोलो बाबू? रेडियस दियो भने रेसिस्टेंस इन्भर्सली प्रोपोर्शनल टू R पावर 4 है ना, R पावर 4। दैट मीन्स R2 by R1 बराबर कति आयो बोला त? R2 by R1 बराबर R1 by R2 को पावर 4 अथवा D1 by D2 पावर 4 डायमिटर र रेडियसमा के हुन्छ बाबु? पावर 4 हुन्छ। कति हुन्छ पावर 4? एरियामा पनि स्क्वायर हुन्छ, लेन्थमा पनि स्क्वायर हुन्छ, तर डायमिटर र रेडियसमा पावर 4 हुन्छ। कुरा बुझ्यो? ल अब एउटा क्वेसन गरौँ त सबैजना। क्वेसन लेख। अ वायर अफ रेसिस्टेन्स 10 ohm. Wire of resistance 10 ohm is stretched such that length become double. Length become doubled. Find new resistance of wire. Find new resistance of wire. ऑप्शन दियो 40 ohm, 20 ohm, 60 ohm, none. यस, क्वेश्चन लेखियो सबैजना? भेरी गुड। ल अब आन्सरको सबैको तपाईँ आन्सर गर्नुभयो, कति राम्रो। यसरी फास्ट गर्यो भने त डाक्टर इन्जिनियर बनिहाल्छ बाबु। अब हेर, हामी के लेख्ने? R2 को फर्मुला के पहिला फर्मुला लेखिहालौँ। R2 by R1 बराबर कति बन्यो? L2 by L1 को होल स्क्वायर पहिला फर्मुला लेखिहालौँ। ओके, अब हामी भ्यालु हालौँ। हेर, लेन्थलाई डबल दियो है, यो 1 भनौँ इनिशियल, 2 भनौँ फाइनल। तो 1 इनिशियल रेसिस्टेन्स कति दियो? 10 ओम। इनिशियल यो R1 दियो हामीलाई, ए R1 लाई मैले इनिशियल माने, अनि R1 दियो 10 ओम। अनि लेन्थ यसले डबल भन्यो, ट्रिपल भन्यो, जे भने पनि लेन्थ यहाँ डबल भनेको छ भन्नाले हामी L2 को ठाउँमा कति हाल्ने होला? 2L1 हैन हो। लेन्थ डबल दियो भने 2L1 गर, लेन्थ ट्रिपल दियो भने 3L1 गर, लेन्थ हाफ दियो भने L1 by 2 गर, जे दियो त्यो गर्नु। हाफ, डबल, ट्रिपल, क्वार्टर जे भन्दाखेरि L2 ठाउँमा हालिदिनु, चट्ट आन्सर आउँछ। अनि आन्सर आइसक्यो। R2 बराबर कति भयो त? L2 ठाउँमा के हाल्ने? 2L1 डिभाइड बाई L1 को होल स्क्वायर। अनि यो R1 लाई उता हाल्दियौ, R1 L1 क्यान्सिल भयो, 2 को होल स्क्वायर 4 हो, अनि इनिशियल रेसिस्टेन्स दियो 10 हो। आन्सर आयो 40 ओम। हो त नि, 40 त भन्नुभयो। कति राम्रो हुन्छ। ल अरु क्वेसन लेखौँ। यो सारिसक्यो। अर्को क्वेसन लेख। अर्को लेख, अ वायर इज स्ट्रेच्ड
wire is stretched such that area decreases by sorry, length मिलाने क्या ला length increases by 30%. Length increases by 30%. Find percentage change in resistance. Find percentage change in resistance. जो विद्यार्थी यो क्वेशनलाई सल्भ गर्छ त्यो एकदम ओभर स्मार्ट विद्यार्थी हो यसको मतलब। ऑप्शन दियो 69%, 60%, 30%, 96%। Wire stress such that length increases by 30%, find percentage change in resistance। आंसर कति आयो? आंसर हो 69%। एकदम सही भनेको बाबु 69। अरे राम्रो विद्यार्थीहरु छ यसको मतलब। गुड गुड। ल अब सबैजना एउटा ध्यान दिनु, म एउटा तपाईलाई अब भनिदिन्छु, एउटा ट्रिक भनिदिन्छु है। त्यो ट्रिक याद गर बाबु। पुरै फिजिक्समा पर्सेन्टेज चेन्ज सम्बन्धी कुनै क्वेशन सोधियो भने हामी डाइरेक्ट आन्सर गर्ने। पुरै फिजिक्समा पर्सेन्टेज चेन्जको कुनै क्वेशन सोधियो हामी डाइरेक्ट आन्सर गर्न मिल्छ। एउटा ट्रिक लेख। पर्सेन्टेज चेन्जको लागि एउटा डाइरेक्ट ट्रिक लेखौँ त पुरै यो तपाईँ एनइबीमा पनि युज गर्न पाइन्छ। लेखिहालौँ। परसेंटेज चेंज इन एक्स बराबर 100 प्लस माइनस वाई डिवाइड बाय 100 पावर n माइनस 1 into 100। सबैले यो ट्रिक लेखिहाल त। यो ट्रिक तपाईहरुलाई अरु मान्छेले पनि सिकाएको होला, तर त्यो मेनली यो ट्रिक मेरै ट्रिक हो हैन। ओके, नेपालमा जति पनि ट्रिकहरु छ सबै ट्रिक मेरै ट्रिकहरु हुन्छ बाबु। यहाँ सबै मेरै ट्रिक घुमिरहन्छ चारैतिर। ल अब अर्को हेर। यहाँ चाहिँ अब यो फर्मुला पहिला सारिहालौँ सबैजना। अब यसलाई बुझ्छ। अब यसै बुझेर यदि हामीलाई इन्क्रिज दियो 30%, 50%, जति पर्सेन्ट दिए पनि नो प्रब्लम। इन्क्रिज दियो भने प्लस गर्ने। इन्क्रिज दियो भने के गर्ने? म्युट गर बाबु, म्युट गर। माइक धेरै काटे गजङ गुजुङ गर्छ। भाडा कुडा पिट्छ क्या हो क्लासमा। ल भएर इन्क्रिज दियो भने यहाँ के गर्ने? इन्क्रिज बाई 30 दियो, यहाँ के लेख्ने? प्लस 30। डिक्रिज बाई 30 दियो भने यहाँ के लेख्ने? माइनस 30। 30, 50 जे छ पुरै फिजिक्समा जे छ त्यो हाल। 30, 60, 90 जे छ त्यो हाल्नु। इन्क्रिज डिक्रिज जे छ, इन्क्रिज छ भने प्लस गर्नु र डिक्रिज दियो भने माइनस गर्नु। यो त हामीलाई दिएको हुन्छ, यसमा टेन्सन छैन। तर खाली अननोन कुरा के हो? यहाँ n है, n चाहिँ निकालौं। n कसरी निकाल्ने हो? एकदम सजिलो छ र n निकाल्न सजिलो कुरा हो। कसरी सजिलो हेर बाबु, कुरा बुझ। गजाङ गुजुङ बन्द गर न, कुरा बुझ बाबु। अब हेर, हामीलाई क्वेशनमा लेंथ दियो। लेंथ दियो भने लेंथको पावर कति हो?
आर प्रोपोर्शनल टू एल स्क्वायर। क्वेश्चनमा जे दियो त्यसको पावर खोज्ने। लेंथ दियो भने लेंथ पावर 2 हो कि हैन? लेंथ दियो भने लेंथ पावर कति हो? 2। मतलब n को ठाउँमा 2 हाल्ने हो। n को ठाउँमा कति हाल्ने? 2। याद गर, पुरै फिजिक्सलाई म यो ट्रिक भन्दैछु। क्वेश्चनमा जे दियो त्यसको पावर खोज्ने। लेंथ दियो, लेंथ पावर कति हो? 2, n बराबर 2 हाल्ने। यदि एरिया दियो भने बोल बाबु पावर कति बोल, n को ठाउँमा कति हाल्ने हो? अनि n को ठाउँमा कति आउँछ? अरे कति राम्रो विद्यार्थी, -2 आउँछ। कस्तो कुरा गरेको। आर डाइरेक्टली प्रश्न टर्मिनललाई a पावर -2 लेख्न मिल्छ हैन? अनि n को ठाउँमा -2 हाल्ने हो। रेडियस दियो भने कति हाल्ने बोला n को ठाउँमा? रेडियस दियो भने कति हाल्ने बोला बोला? 4 कि -4? 4 कि -4 बोला बोला? -4। रिलेशन के हो? रिलेशन के हो? हामी रेसिस्टेन्स इन्भर्सली प्रोपोर्शनल टु r पावर 4 हैन? अनि यसलाई लेख्न मिल्छ कि पावर -4 लेख्न मिल्छ। त n को ठाउँमा कति हाल्ने हो बाबु? -4। कुरा बुझ्यो? ल अब तपाईँ अब यस्तो यो जहाँ पुरै फिजिक्समा कुनै क्वेसन दियो। हजुर, पुरै फिजिक्समा यो फर्मुला लाग्छ बाबु। खाली तपाईँले चाहियो फर्मुला चाहियो, फर्मुला चाहियो। फर्मुला थाहा छ भने क्वेसनमा जे दियो त्यसको पावर हेर, पावर हालो कि आन्सर आइसक्यो। अब यहाँ केही गर्नु पर्दैन, आन्सर आइसक्यो। आन्सर आयो, लेख। पर्सेन्टेज चेन्ज इन भ्यालु हाल त, मजाले भ्यालु हाल त। बोल्दै जाऊ। 100 प्लस के माइनस बोला त बाबु? प्लस 30। इंक्रीज बाय 30 क्यों लिखे? प्लस 30 डिवाइड बाय 100। पावर कति बोला त? गुड। पावर कति हाल्ने हो? 2 -1 इन्टु 100। अब आन्सर आयो। अब आन्सर आइसक्यो। अब यहाँ केही गर्नु छैन। 130 130 100 1.3 हो। 1.3 को होल स्क्वायर कति हो? 1.69। 13 इन्टु 13 कति हुन्छ? 169। अनि 1.3 इन्टु 1.3 को होल स्क्वायर भन्नाले 2 अङ्कपछि डेसिमल 1.69। 1.69 -1 कति हो? 0.69 इन्टु 100 गर्दाखेरि आन्सर कति आयो? 69%। लास्टमा प्लस आयो कि माइनस आयो? प्लस आयो भने हामी आन्सर के भने इन्क्रिज बाई 69। माइनस आयो भने डिक्रिज बाई 69। कहिले काहीँ अप्सनमा यस्तो दिएको हुन्छ कि बाबु, इन्क्रिज बाई 69, डिक्रिज बाई 69 यस्तो अप्सनहरू दिएको हुन्छ। हामी लास्टमा के भन्ने, आन्सर प्लस आयो। नभए त्यो त फर्मुलाबाट पनि हेर्न मिल्छ। आर के हो? डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर हो। लेन्थ बढ्दाखेरि रेसिस्टेन्स पनि बढ्छ। आन्सर हामी के भन्ने होला कि रेसिस्टेन्स इन्क्रिजेज बाई 69%। यो आन्सर हाम्रो फाइनल भयो। कुरा बुझ्यो? ल अर्को क्वेसन लेख नि। त्यसो भए एउटा क्वेसन अझै मलाई गरेर देखायो भने अलिकति कन्फर्म हुन्छ। लेख। तोरा तल यो सेभ हुँदैछ बाबा एकछिन। अरे म्युट गर माइक। कस्तो विद्यार्थीहरू छ बदमासहरू। लेख त। लेख अ वायर इज स्ट्रेच। लेख क्वेसन अ वायर इज स्ट्रेच
or wire is stretched such that नौ 1500 पढ़ो ना, such that area decreases by 50%. Area decreases by 50%. Find percentage change in resistance. Find percentage change in resistance. ऑप्शन लेके आला 300%, 100%, 125%, 69%. Wire stress such that area decreases by 50. What is the new resistance of wire? ओके भ्यालु हालौँ त बाबु, भ्यालु हाल। त पर्सेन्टेज चेन्ज इन रेसिस्टेन्स बराबर कति आयो 100, बोल्दै जाऊ 100। यहाँ के भयो डिक्रिज भनेको छैन, त डिक्रिजमा के गर्ने होला माइनस 50 डिवाइड बाई 100। पावर कति होला बाबु, पावर कति हुनु पर्ने यहाँ 2 कि -2, -2 हैन हो। एरिया दियो भने पावर हुन्छ -2, -2 -1 इन्टु 100%। अब यसलाई कसरी हामी सल्भ गर्ने होला, यसलाई के गर उल्टो गर है बाबु, यहाँ उल्टो गर अनि -2 कन्भर्ट हुन्छ +2 मा, हो कि हैन बोल त। यो भयो 100, यसलाई उल्टो गरिदिउँ 100/50 को पावर कति हुन्छ बोल त अब 2 -1। सबैजना कुरा बुझ्यो, उल्टो गर्दाखेरि यो +2 हुन्छ अनि इन्टु 100 भयो। यसलाई सल्भ गर्दाखेरि 2 आयो, 2 को होल स्क्वायर 4 -1 3 इन्टु 100 गर्दा 300 आयो कि हैन। ओ लास्ट फेरि प्लस आयो, हामी आन्सर के भने इन्क्रिज बाई 300% हो। गरेछ नि त माइनस, हेर न गरेछ। एरिया घट्दाखेरि नहीं हेर न, एरिया घट्दाखेरि हेर बाबु के एरिया घट्दाखेरि रेसिस्टेन्स घट्छ कि बढ्छ बोल त। अरे इन्भर्सली हो के, रेसिस्टेन्स बढ्छ हैन, बढ्छ भने आन्सर के हुनु पर्ने, प्लस हुनु पर्ने कि माइनस हुनु पर्ने। नहीं आफै आउँछ, गर्नु पर्यो होइन, आफै आउँछ, यो फर्मुलाले आफै आन्सर दिन्छ, तपाईले के गर्नु परेन। लास्टमा प्लस आयो भने तपाईँ डाइरेक्ट बुझ कि इन्क्रिज हो र माइनस आयो भने डिक्रिज हो। ल एउटा क्वेसन मलाई अझै गरेर देखाइदिउ त, अनि हाम्रो टेन्सन खत्म हुन्छ। लेख अ वायर इज स्ट्रेच्ड, एउटा क्वेसन अझै गरिहालौँ। वायर इज स्ट्रेच्ड such that length increases by 0.1%। यो एकदम फेमस क्वेसन हो, यो 3 चोटि लगातार मेडिकल इन्टरनेटमा सोधिरहेको क्वेसन हो यो। लेंथ increases by 0.1%, find percentage change in resistance।
फाइन्ड पर्सेन्टेज चेन्ज इन रेसिस्टेन्स। क्वेसन सबैजना सारियो। अब हेर अप्सन अप्सन दिन मिल्छ के छ, तर एउटा कुरा बुझ बाबु। अब एउटा कुरा के बुझ्ने हो, हेर एउटा कुरा के बुझ्न भयो, हेर यो डाटा लेस देन 10% दिएको हो कि, हेर त बाबु, यो 0.1% भन्नाले लेस देन 10% हो कि होइन हो। अब एउटा कुरा याद गर, तपाईँलाई यदि एनइबीमा यो क्वेसन सोधियो भने अघिकै फर्मुला युज गरेर आन्सर निकाल क्यालकुलेटर, तर यो क्यालकुलेटर बिना आन्सर आउँदैन, बिना क्यालकुलेटरको आन्सर आउँदैन हो, बिना क्यालकुलेटरको यो आन्सर आउँदैन। तर मेडिकल इन्ट्रेन्समा क्यालकुलेटर अलाउड छैन, इन्जिनियरिङमा क्यालकुलेटर अलाउड छ, मेडिकलमा छैन। तर अब तपाईँ अब एउटा कुरा याद गर, तपाईँले एनइबीमा सोधियो भने फर्मुला नै युज गरेर आन्सर निकाल्नु, तर इन्ट्रेन्सको लागि एउटा ट्रिक याद गर बाबु। ट्रिक नम्बर 2, ट्रिक 2 फर इन्ट्रेन्सको लागि, इन्ट्रेन्सको लागि यो ट्रिक याद गर सबैजना। इन्ट्रेन्सको लागि यो ट्रिक याद गर। कस्तो ट्रिक हो, यदि यो पुरै फिजिक्सको लागि लागू छ यहाँ। इफ लेस देन 10% गिभेन, इफ लेस देन 10% गिभेन छ भने, लेस देन 10% दियो भने मल्टिप्लाई बाई पावर गर, मल्टिप्लाई बाई पावर, मल्टिप्लाई बाई पावर भन्नाले यस्तो हो। अब एउटा फर्मुला लेखिहाल न, पर्सेन्टेज चेन्ज इन एक्स बराबर पावर, माने त्यो पावरलाई अघि हामी एन मानेको थियो, एन इन्टु प्लस माइनस पर्सेन्टेज गिभेन, यो फर्मुला लेखिहाल त सबैजना। यो फर्मुला लेखिहाल, लेस देन 10% को लागि एन भन्नाले त्यही हो, लेन्थ दियो भने एन को भ्यालु कति हुन्छ बाबु, लेन्थ दियो भने एन को भ्यालु कति हो, 2 हो। एरिया दियो भने एन को भ्यालु कति हो, -2 हो। रेडियस दियो भने एन को भ्यालु कति हो, माइनस। अरे यसरी चटचट बोल न, चटचट बोल, स्वाट आन्सर आउँछ। अब हेर आन्सर आइसक्यो, यो प्लस माइनस बुझ्यो होइन, इन्क्रिज दियो भने प्लस गर, डिक्रिज दियो भने माइनस, इन्क्रिज गिभेन प्लस गर्नु, डिक्रिज गिभेन माइनस गर्नु। अब हेर आन्सर आइसक्यो नि त। अब आन्सर आइसक्यो त, लेन्थ दियो त लेन्थमा एन को भ्यालु कति हो, 2 इन्टु, अब बोल हामीलाई के दियो, इन्क्रिज दियो कि डिक्रिज दियो, अब इन्क्रिजमा के गर्ने, प्लस होइन, अनि कति दियो, 0.1% हो, प्लस किन गरेको, इन्क्रिज गिभेन, इन्क्रिज गिभेन छ भने प्लस गर्ने, डिक्रिज गिभेन छ भने माइनस गर्ने, यही आन्सर हो, यही आन्सर हो बाबु। यो पुरै फिजिक्समा यो काम गर्ने हो, पुरै फिजिक्समा लेस देन 10% दियो पहिला खुसी हुने, के हुने, खुसी, खुसी हुने, एन निकाल्ने, स्वाट मल्टिप्लाई हाल्ने, डाइरेक्ट आन्सर आइहाल्छ, के गर्नु पर्दैन। तर यो गडबड नगर्नु, लेस देन 10 मा मात्रै हो यो, मोर देन 10 इक्वल टु 10 छ भने के गर्ने, फर्मुला युज गर्ने, अघिको फर्मुला, माथिको फर्मुला कति बेला युज गर्ने बाबु, मोर देन 10 र इक्वल टु 10 मा। माथि फर्मुला कति बेला लेखिहाल, माथि फर्मुलामा, माथिको फर्मुला एप्लाई गर्ने, मोर देन 10 र इक्वल टु 10 मा।
लेस देन 10 मा यो काम गर्ने। बोला त रेडियस यदि डिक्रिज बाई 2% दियो भने कति हुन्छ आन्सर? यो त ओरल क्वेशन बोला त बाबु। रेडियस डिक्रिज बाई 2% दियो भने रेसिस्टेन्स कति के हुन्छ बोला त? रेडियस डिक्रिज बाई 2% छ भने रेसिस्टेन्स के हुन्छ? माइनस कि प्लस? हेर, रेसिस्टेन्स इन्भर्सली प्रोपोर्शनल टु आर पावर 4 हो कि होइन? अनि n बराबर के, n बराबर -4 आयो कि आएन? n बराबर के आयो? -4 आयो हो। n बराबर -4 आयो, यो कुरा पहिला बुझ्नु पर्छ। अनि गर न, पर्सेन्टेज चेन्ज इन रेसिस्टेन्स बराबर कति आयो बोला बाबु? n कति भयो? -4 इन्टु डिक्रिज बाई 2% हो कि होइन? त -2%, माइनस माइनस प्लस भएको भएन? त प्लस को मतलब के हो? रेसिस्टेन्स इन्क्रिजेज बाई कति पर्सेन्ट? 8% हो। यस। ल, अब चाहिँ सबैजना एकछिन म फेरि भन्दैछु। मेरो कोही विद्यार्थी ग्रुपमा एड भएको छैन भने यो नम्बर म फेरि लेखिदिन्छु है। यो व्हाट्सएप नम्बरमा तपाईँ के गर्नु, हाई हेलो के लेखेर मेसेज गर्नु, म त्यसलाई ग्रुपमा एड गरिदिन्छु होइन। अनि यो रेकर्डेड भिडियो, आजको रेकर्डेड भिडियो पनि म ग्रुपमा हालिदिन्छु। एकछिन तपाईँहरू फेरि हेर्नु होला यसलाई। 38949 आजको रेकर्डेड भिडियो पनि म। हजुर, पहिला फिजिक्स अहिले पढ्दै जाऊ। अहिले बायोलोजी पछि पढ्ने हो होइन। यो नम्बरमा पहिला तपाईँहरू एड हुनु, सबै इन्फर्मेसन ग्रुपमा आइरहन्छ। आज र भोलि डेमो क्लास छ होइन। अनि यो क्लासको टाइमिङ यही टाइममा गर्ने कि 7:30 देखि गर्ने हो? ओके ल, भोलि हामी चाहिँ टुमोरो मिल्दै हामी भेटौँ सबैजना टुमोरो 7:30 मा है। भोलि 7:30 घन्टे। र जो स्टुडेन्ट ग्रुपमा एड छैन यो व्हाट्सएपमा चाहिँ यो हाई हेलो लेखेर पठाइदिनु, म त्यसलाई ग्रुपमा एड गरिदिन्छु। आज रेकर्डेड भिडियो म ग्रुपमा हालिदिन्छु। जो विद्यार्थीलाई मेरो नाम थाहा छैन, कसैले नाम सोध्दै थियो, मेरो नाम हो सुबोध कुमार झा, इन्जिनियर सुबोध कुमार झा। म चाहिँ इन्जिनियर हो र म इन्ट्रान्स पढाइसकेको छ 26 इयर्स। 26 इयर्सदेखि म मेडिकल इन्जिनियरिङमा इन्ट्रान्स पढाइरहेको मान्छे हो। तपाईँहरू के गर्ने, बिस्तारै बिस्तारै मजाले पढ्दै जाने। म पुरै सिलेबसलाई गुडुम पारिदिन्छु। त्यसपछि संसारको कुनै पनि क्वेसन, कुनै पनि इन्ट्रान्स, नेपालको इन्ट्रान्स कुनै पनि क्वेसन तपाईँ 100% सल्भ गर्न सक्नुहुन्छ। यो ग्यारेन्टेड हुन्छ है। हजुर, रेगुलर 6 का 6 दिने क्लास हुन्छ। हाम्रो एम के हो बाबु, 11 को कोर्स म ट्राई गर्छु अहिले 11 मा सकाउनको लागि होइन। 11 को 11 मै सकाइदिने, अनि 12 मा गएपछि 12 को 12 मै सकाइदिने। र जो रिपिटर छ, रिपिटरलाई चाहिँ एक्स्ट्रा क्लासहरू दिनुपर्छ शनिबार अनि सबै सकिन्छ। हजुर, रिपिटरको विद्यार्थीहरू जसै गरी 6 दिन त क्लास हुन्छ भने रिपिटरको विद्यार्थीलाई शनिबार पनि म एक्स्ट्रा क्लास लिन्छु 2 घण्टा। शनिबारको एक्स्ट्रा शनिबार पहिला सबै ग्रुपमा इन्फर्मेसन आउँछ कि अब जो सबैजना यसमा एड गर नम्बरमा, म ग्रुपमा इन्फर्मेसन सब दिन्छु, इन्फर्मेसन डोन्ट वरी।
फिजिक्स म पुरै फिजिक्स म पढाउँछु होइन, केमिस्ट्रीको अर्को सर छ, बायोलोजीको अर्को सर छ, उता अहिले उहाँ फिजिक्स मात्रै पढाउँछु म अहिले, पुरै फिजिक्स म नै पढाउँछु। अरे कस्तो कुरा गरेको एक्लै, म भने नि त तपाईँ 11 कोर्स अहिले 11 सकिहाल्छ, रिपिटरलाई खालि एक्स्ट्रा क्लास मात्र दिनुपर्छ कि बाबु। अनि 11 यदि बाइचान्स तपाईँको यदि 11 कोर्स यदि बाँकी भयो भने जब तपाईँ 12मा जान्छ अनि त्यो 11 र 12को बिचमा जुन ग्याप हुन्छ नि, अलिकति ग्याप हुन्छ कि हुँदैन बिचमा, त्यो ग्यापमा म के गर्छु 11 कोर्स सकाइदिन्छु होइन, फेरि जुन बाँकी हुन्छ जति पर्सेन्ट त्यो ग्यापमा म 11 पुरै सकाइदिन्छु, अनि फेरि म जम्प हानिदिन्छु 12मा, अनि तपाईँको प्यारलली जान्छ कलेजको पनि क्लास र मेरो पनि क्लास प्यारलली जान्छ है। ठिक भन्नुभयो, त्यही भन्नुभयो, इलेक्ट्रिसिटी र मेकानिक्स, यो त मेकानिक्स त लामो टपिक छ होइन, मेकानिक म प्रायः सकाइदिन्छु। हो, 2 दिन, आज र भोलि। किनभने डेमो क्लासमा यो यस्तो हुन्छ कि तपाईँहरू यो अन्यथा विद्यार्थीको बिना डेमो क्लास अन्यथा विद्यार्थी धेरै जोइन भइरहेको छ होइन। डेमो क्लासमा त यस्तो भइहाल्छ गजाङ गरिहाल्छ, त्यसपछि म डेमो क्लास बन्द गरिदिन्छु, अनि चाहिने विद्यार्थी एनरोल गरेर मात्रै म क्लास स्टार्ट गर्छु, अनि त्यो स्मुथली जान्छ क्लास है। क्लास स्मुथली जान्छ र यो पुरै माइन्ड मेकअप गर कि तपाईँ कम्प्लिट यदि इन्ट्रान्स क्लास म यदि पढाइदियो नि फिजिक्सहरूको लागि संसारको कुनै पनि क्वेसन छुट्दैन। ल आजको नाही रिपिटर ग्रुपवर सबै ग्रुप सबै अहिले त फिजिक्स त कमनै हुन्छ, मेडिकल इन्जिनियरिङ सबैको लागि कमनै होइन फिजिक्स, फिजिक्स मेडिकल इन्जिनियरिङ सबैको लागि कमन हो, रिपिटरको लागि खालि एक्स्ट्रा क्लास लिन्छु म शनिबार। शनिबार 2 घन्टा। ओके, ल आजको कार्यक्रम हामी यति गरौँ। ल।